रेडियो सान्वी 96.4। नमस्कार, तपाईँ सबैलाई धेरै धेरै स्वागत छ। उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बसको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोतालाई स्वागत गर्दछु। म श्री नारायण। श्रोताहरू, हिजो नै सरकारले आर्थिक बजेट विनियोजन गरेको छ र आर्थिक बजेट विनियोजन गरिसकेपछि अब बजेटले के कस्तो कुरालाई समेटेको छ त? पर्यटन, प्रवर्धन, सामाजिक यो सुरक्षा, त्यसै गरी शिक्षा र खास गरी औद्योगिक क्षेत्रलाई कतिको समेटेको छ त? र एउटा वीरगञ्ज औद्योगिक नगरी पनि हो र हिजो नै सरकारले चिनी मिलको लागि पनि बजेट विनियोजन गरेको भनेको छ। त्यसै गरी समग्र मध्य प्रदेशमा औद्योगिक क्षेत्रको हितमा के कस्तो गरेको छ र यसलाई उद्योग व्यवसाय गर्नेहरूले के कस्तो लिएका छन् र खास गरी निजी क्षेत्रको लागि कस्तो छ त बजेट, यिनै विषयमा रहेर कुराकानी गर्नका निमित्त आज हामीले निम्ति आउँदैछौँ मध्य प्रदेशका नेपाल उद्योग वाणिज्य सङ्घका संयोजक हुनुहुन्छ अशोक टिमानी, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएछ। स्वागत गरौँ उहाँलाई। हेलो। हेलो हजुर, स्वागत छ बिहानी बसमा यहाँलाई। धन्यवाद। अब हिजो नेपाल सरकारले बजेट विनियोजन गरेको छ, समग्रमा बजेटलाई यहाँले कसरी हेर्नु भएको छ? समग्रमा हाम्रो बजेट चाहिँ हरेक वर्ष हजुर कम बेसी यस्तै खालको आउने गरेको छ। हजुर। यसमा अब के छ भने बजेट त सकारात्मकै हुन्छ हरेक वर्ष। हजुर। यो वर्ष पनि सकारात्मक कुराहरू छन्। अब औद्योगिकमा बजेट कस्तो छ? अब उद्योगको सिलसिलामा भन्नुपर्दा प्रदेश यो मधेसको र वीरगञ्जकोमा बजेटले केही सकारात्मक प्रभाव पारेको छ कि नै? जस्तै के छ भने बजेट आउने बित्तिकै प्रभाव पार्न सुरु हुन्छ भन्ने कुरा पनि छैन है। हजुर। बजेटले मेन इफेक्ट कहाँ गर्छ भने जस्तै अब यो राजस्वको स्रोतहरूमा हजुर इमिडिएट इफेक्ट आउँछ बजेटले। हजुर। अब लास्ट इयर को कुरा गर्ने हो भने लास्ट इयर भन्दाखेरि अब जुन करेन्ट इयर चलिरहेको छ त्यो कुरा गर्ने हो भने अब 11 खर्ब 52 अर्ब राजस्व असुल गरेको थियो सरकारले। हजुर। हजुर। जुन कि टार्गेट सरकारले तोकेको भन्दा बढी थियो। 18% बढी। हजुर। हजुर। अब यो वर्ष सरकारले 12 खर्ब 40 अर्ब जुटाउने लक्ष्य राखेको छ हैन? हजुर। अनि मोटामोटी 17 अर्बको बजेट छ। 17.94 करोड 17.94 17 खर्ब 94 अर्बको बजेट छ। हजुर। हैन? अब त्यसमा सरकारले 12 खर्ब 40 अर्ब 12.5 खर्ब सरकारले आन्तरिक राजस्वबाट जुटाउने जुन सोच बनाएको छ। सक्छन् त त्यस्तो गर्न सकिन्छ? अब समस्या के छ भने हजुर कोभिडले गर्दाखेरि मार परेको यो आर्थिक क्षेत्र हैन? अब सरकारसँग पैसा छैन, ब्याङ्कसँग, ब्याङ्कले ब्याज बढाउने तर्खरमा छ। हजुर। अनि इन्फ्लेसन मतलब महँगी दर बढ्दै गइराखेको स्थिति छ। कमाई मान्छेहरूको घट्दै गइराखेको स्थितिमा अब यो एउटा ठुलो रूपमा बजेटले चाहिँ राजस्व परिचालन गर्ने उद्देश्य राखेको छ हैन? अब त्यसमा पनि अब यो धेरै ठुलो च्यालेन्ज छ प्राइभेट कि 12.5 खर्ब रुपियाँ चाहिँ अब कसरी उहाँले जुटाउने हैन? हजुर। हजुर। अब जुन यो एक्चुअली बजेटको जुन खर्च हुन्छ नि, पुँजीगत खर्च,
त्यो खर्च रिसर्चमा राख्नुपर्ने हो। जस्तै अब रिसर्च भनेको मैले के छ भने 4 वटा सेक्टरमा सरकारले ठुलो अहिले बजेटले कुराहरू गरेको छ। त्यो हो कृषि, पर्यटन, विद्युत र उत्पादनमूलक उद्योग हैन। तर यी 4 वटा सेक्टरमा को रिसर्चको लागि जस्तै कृषिमा कसलाई दिने त? पहिला पनि हामीले सरकारले अनुदान दिएको थियो, तर त्यो सबै पोलिटिकल कार्यकर्ताले सकियाइदिए हैन, वास्तविक ठाउँमा गएन। कृषिको लोन माफ गरिदिए र मुआवजा लोन माफ गरिदिएको र अनुदान दिएको, अनुदान चाहिँ अब सबै राजनीतिक कार्यकर्तामा परे, अब त्यसको केही पनि रिटर्न आएन। त्यो रिटर्न किन आएन हैन? आखिर पहिला त गरेकै हो, अब रिटर्न नआउनु र फेरि त्यस्तै खालका कुराहरू छर्नु हैन। हजुर, यसको उद्देश्य के त? कसलाई पाल्न खोजिराखेको? कृषकलाई पाल्न खोजिराखेको कि कार्यकर्तालाई पाल्न खोजिराखेको? अब कृषिमा समस्या कहाँ छ, त्यसको अनुसन्धानको रिपोर्ट कहाँ छ त? त्यो थाहा छैन हामीलाई है। त त्यो चाहिँ जुन बजेट पहिला भएको छ त्यही बजेटलाई निरन्तरता गरिदिने र अलिकति प्लस माइनस गरिदिने रकममा त्यति मात्र भयो। पर्यटनलाई पनि तपाईँ पछिल्लो 5 वर्ष 10 वर्षको बजेट पल्टाएर हेर्नुहोस्, हजुर, सबै कुराहरू यथावत छन्। कृषि पनि छ त्यसमा, पर्यटन पनि छ, विद्युत पनि छ र उत्पादनमूलक उद्योगलाई पनि प्रशय दिएको त्यहाँ छ। तर कुनै पनि क्षेत्र हाम्रो अगाडि बढ्न सकेन। कृषिमा दिन पर दिन हामी चाहिँ इम्पोर्ट बढाउँदै गए हैन, हाम्रो उत्पादन बढ्न सकेन भन्दाखेरि कहीँ न कहीँ त समस्या छ नि। त त्यो समस्यालाई हाइलाइट गर्नको लागि त्यो अनुसन्धानको कुराहरू आउनुपर्ने थियो, कृषि युनिभर्सिटीको कुराहरू आउनुपर्ने थियो, कृषिको तपाईको ट्रेनिङ सेन्टर्सका कुराहरू हैन, त्यस्ता कुराहरू आउनुपर्ने थियो। त्यस्ता कुरा आएन। पर्यटनमा पनि हामीलाई अनुसन्धानको कुरा हामीलाई चाहिराखेको छ कि कुन कुन सेक्टरको कस्तो खालको पर्यटन हामी नयाँ विकास गर्ने हैन, र भएको पर्यटनलाई कसरी हामी सक्षम गर्ने, टुरिस्टहरूलाई कसरी आकर्षित गर्ने। अब पर्यटन त इन्टरनेसनल एउटा हाम्रो एटेन्डेन्स पनि चाहियो। इन्टरनेसनल भन्दाखेरि अब छेउमा भारत छ हैन। हजुर, भारतमा हामीले नेपालको पर्यटनको लागि कति हामी एडभर्टिजमेन्ट गरिराखेको छौँ हैन। त्यो कोस्ट हामीले त्यसमा निकाल्नु पर्ने थियो कि हामी भारतमा, बङ्गलादेशमा, छेउछाउमा रहेको पाकिस्तान भयो, भुटान भयो हैन, यस्ता कन्ट्रीहरूमा हामीले नेपाललाई कसरी फस्टाउने, कसरी त्यसको पर्यटनको एउटा झल्को देखाउने, हाइलाइट गर्ने, त्यस्ता खालका फन्डहरू पनि हामीले गर्नुपर्ने थियो हैन। त्यस्तो खालको मैले सायद यसमा देखेको छैन। भने चाहिँ बजेटबाट तपाईको चित्त बुझ्या छैन? चित्त बुझ्नुको मतलब के छ भने नयाँपन केही छैन। पहिला जस्तै छ तैपनि त्यो जुन कुराहरू पहिला आएको थियो र बजेट जस्तै छर्या थियो चारैतिर, हजुर, त्यस्तै बजेटले यो पत्र पनि छर्या छ। हेर्दाखेरि त बडा राम्रो छ, हजुर, तर कार्यान्वयन पक्ष फितलो हुँदा चाहिँ परिणाममुखी देख्न सकिँदैन। हजुर, कार्यान्वयन भन्दा पनि हजुर हाम्रो अनुसन्धानमूलक हुनुपर्छ कि म जहिले पनि भन्न गरेको छु। उत्पादनमूलक उद्योग होइन। हजुर हजुर, अब उत्पादनमूलक उद्योगमा अब सल्लाह भएको छैन। सरकारले त उत्पादन गर्ने होइन नि, उद्योगले उत्पादन गर्ने हो। त उद्योगसँग सल्लाह गर्नुपर्ने स्थिति हुन्छ कि कता के गर्नु पर्ला। त त्यस्तो खालको कुनै अनुसन्धानको टिमै आएन हामी कहाँ हैन। हजुर, विद्युतमा पनि हामी पछिल्लो 10 वर्षदेखि विद्युतलाई हामी टेवा दिँदैछौँ बजेट मार्फत। हजुर हजुर, बढाउँदैछौँ, तर विद्युत आजसम्म बढेको छैन। अहिलेसम्म हामी चाहिँ जाडो याममा इम्पोर्ट गर्ने नै स्थिति छ विद्युत। यो लाजमर्दो कुरो हो। हजुर, स्थितिमा छैनौँ। रह्यो कुरा तपाईँ जुन भन्नुभयो, एउटा कुरा यसमा पोजिटिभ के आएछ भने हजुर, नागरिकता लिने बित्तिकै प्यान नम्बर लिनुपर्छ। हजुर, त्यो हामीले डिमान्ड गरेको थियौँ कि सबै देशवासीहरूलाई प्यान नम्बर पनि हुनु पर्यो। त त्यो चाहिँ यसमा पहल भएको छ, त्यो ठिक छ। वीरगञ्जको तपाईँ कुरा गर्नुभयो। हजुर, वीरगञ्जलाई कहीँ पनि यसमा जिकिर गरेको छैन हैन। मैले सुरुदेखि नै हाम्रो नेपाल सरकारका सबै निकायलाई के भने गरेको छु भने वीरगञ्जमा खर्च होइन, वीरगञ्जमा लगानी हुन्छ। हजुर हजुर, वीरगञ्जमा तपाईँले 1 अर्ब लगाउनु भयो भने वीरगञ्जले तपाईँलाई 5 अर्ब दिन्छ कमाएर।
त यो चाहिँ वीरगन्जमा लगानी गर्न, वीरगन्ज यस्तो ठाउँ हो कि नेपालको एउटा मिड रेजिन बिचमा रहेको ठाउँ छ, ठुलो बर्डर छ, करिब 50,000 मान्छे भारतबाट नेपाल औरदोर गर्छन् वीरगन्ज भाया वीरगन्ज डेली। अब यस्तो हाम्रो बर्डरहरूलाई शिक्षित गर्ने, बर्डरहरूलाई राम्रो गर्ने हैन, ह्याप्पी बर्डर बनाउने कन्सेप्टहरूमा यो बजेटले केही पनि भनेको छैन। जबकि त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट जति टुरिस्टहरू आउँछन् त्यसको 100 गुणा टुरिस्ट त हाम्रो बर्डरबाट आउँछन्, रोड बर्डरबाट। र 1700 किलोमिटर लामो यति बर्डरहरू हाम्रो, ती बर्डरहरूलाई स्वस्थ सुन्दर हैन चिटिक्क पार्ने खाले ह्याप्पी बर्डर खाले बनाउने खालको कुनै पनि कुराहरू आएको छैन। हजुर, यो बजेटमा के आएको छ भने यो बजेटले नारायण घाट हैन, हजुर, पोखरा, काठमाडौँ र बुटवल यो 4वटा सेक्टरलाई मात्र यसले एउटा सेन्टर बिन्दुमा राखेर यसैको चारैतिर डेभलपमेन्टको एउटा भिजन आएको छ, ठुलो भिजन आएको छ यो बजेटमा, जुन कि ठिक त हो। हजुर, तर नेपाल भनेको यतिकै होइन। नेपाल भनेको त पुरै बर्डरलाई, सबै बर्डरलाई ठिक गर्नुपर्छ, यो पनि ठिक हो, तर सबै बर्डरलाई ठिक गर्नुपर्छ। अब मैले एउटा कुरा बुझ्न सकेको छैन कि हरेक सरकारले बजेटमा हेटौडा कपडा, जनकपुर चुरोट कारखाना, वीरगन्ज चिनी कारखानाको कुरा गर्छौँ, हामी चालु गर्छौँ भनेर, र धेरै सरकारले त बजेट पनि विनियोजन गरे, विनियोजन नै गरेको पनि देखियो। तर त्यो आजसम्म त्यो चालु त के कुनै टिम आएर त्यहाँ बसेको पनि छैन चालु गर्नको लागि। त यो भन्दाखेरि यो के गर्न खोजेको सरकार हामी बुझ्न सकेन। अब प्राइभेट सेक्टर या हाम्रो जनताले यति ठुलो राजस्व तिर्छ हैन, हरेक वर्ष राजस्व तिर्ने रकम बढ्दै गइराखेको स्थिति छ, तर सरकारको घोषणामा यस्ता कुराहरू छन् कि जुन कि चाहिँ त्यो पोलिटिकल खर्चमा बढी जान्छन्। यस्ता खालका बजेटहरू आउँदाखेरि फेरि अर्को कुरा के छ भने सरकारको आयु भनेको 5 महिना मात्र हो। हजुर, 5 महिनामा चुनाव हुन गइराखेको स्थिति छ। बजेट आएको छ 1 वर्षको र त्यो भन्दा पनि बढी, जस्तै अब यो 3 वर्षमा सक्याउने, जस्तै हाम्रो फास्ट ट्र्याकलाई 3 वर्षमा सक्याउने खालका कुराहरू अरू ठाउँमा पनि छन् हैन। त त्यो 3 वर्षमा अब यो सरकार 5 महिनाको सरकारले 3 वर्षको बजेट कसरी ल्याउन सक्छ? बजेट भनेको अहिले चुनावमुखी भएन त, कतिपयले भनिराखेका छन्, त्यस्तै हो। मलाई लाग्छ कि अब चुनावलाई ध्यानमा राखेर हरेक ठाउँमा यो बजेट सर्ने काम त भएकै छ। चुनावकोमा जनतालाई रिझाउने, आकर्षित पार्ने जस्तो भयो भनेर बुझाइ छ। प्राइभेट सेक्टरलाई पनि धेरै कुराहरूको अब उहाँहरूले जस्तै इन्डस्ट्रियल एरियाहरू नयाँ बनाउने या नयाँ इन्डस्ट्रीहरूलाई 5 वर्ष 10 वर्षको छुट दिने खालका कुराहरू छन्, तर धरातलमा त्यो कुराहरू कहीँ पनि छैन के। जस्तै एसीजेड चालु गर्ने कुरा गर्दैछन् सरकारले। हजुर, भैरवामा र सिमरामा एसीजेड बनाएको छ, तर त्यो एसीजेड त बनिसक्यो, चालु किन भएन त? चालु त प्राइभेट सेक्टरले त्यहाँ चाहिँ जग्गा लिएर फ्याक्ट्री लगाएको चालु हुन्छ त्यहाँ, त त्यो चालु किन भइरहेछन्? त्यसको चाहिँ जुन मर्म छ, कहाँ त्यो प्रब्लम छ, त्यो सरकारले बुझिरहेको छैन र नयाँ इन्डस्ट्री, नयाँ एसीजेडहरू बनाउने घोषणा गरेको छ। अब सरकारले मेड इन नेपाल, मेक इन नेपाल पनि अवधारणा अघि सारेको छ, यो सम्भव कतिको होला? र भनेको छ सबै सरकारी कर्मचारीले यो हेटौडा कपडा उद्योगको कपडाहरू चाहिँ लगाउनु पर्ने हुन्छ भने चाहिँ यो कुराहरू गैर कार्यान्वयन हुन्छ अथवा मान्य हुन्छ कि फेरि ज्यूको त्यो नै हुन्छ? यहाँको बुझाइमा के छ? अब यो जादु जस्तो त कुरा छैन नि कि हेटौडा कपडा उद्योग सरकारले बजेटमा राख्यो हैन, हजुर, चालु गर्ने, र हेटौडा उद्योग भोलिदेखि नै चालु भइहाल्छ, पर्सिदेखि नै नेपाली हाम्रो सबैले त्यो कपडा लगाउन थाल्छन्। यो त जस्तो खालको भयो के। जबकि हरेक बजेटमा हेटौडा कपडा चालु गर्ने कुराहरू आइराखेको छ। बाबुरामजी अर्थमन्त्री हुँदाखेरि उहाँले त बजेटै विनियोजन गर्नुभयो, हजुर, म चालु जसो पनि चालु गर्छु भनेर। आजसम्म त चालु भएन हैन। अनि वीरगन्ज चिनी कारखानाले पनि हरेक सरकारले चालु गर्छु भने, अरे बाबा वीरगन्ज चिनी कारखाना चालु हुनै सक्दैन त्यहाँ।
त्यो भयभरका मसिनहरू त सारा खत्तम भइसके, जङ लागेर खत्तम भइसके, मान्छे टिपेर लगिसके हैन। त्यहाँ न्यायालय आइसक्यो, त्यहाँ एसटीएफ को त्यो क्वार्टर आइसक्यो। र त्यो वीरगञ्ज चिनी कारखाना त्यहाँ कसरी चालू गर्छ? बरु वीरगञ्ज चिनी कारखाना नाम राखेर अन्तै एउटा नेपाल सरकारले त्यो कारखाना बनाउने घोषणा हुनुपर्ने थियो। वीरगञ्ज चिनी कारखानाको 800 बिघा जग्गा छ सिमरामा, जितपुरमा। हजुर। त्यो ठाउँमा बस्ती विकास भएको छैन। जुन ठाउँमा बस्ती विकास भएको छैन त्यो 800 बिघामा हामी नयाँ चिनी कारखाना, वीरगञ्ज चिनी कारखाना त्यहाँ लगाउँछौँ भन्ने कुरा भनेको भए त केही कुरा हामी बुझ्थ्यौँ हैन। अब भएको ठाउँमा चारैतिर बस्ती विकास हो, चिनी कारखानाले ठुलो दुर्गन्ध दिन्छ, त्यहाँ हो हल्ला हुन्छ, ठुलो जमात मान्छेहरू काम गर्छ, त्यहाँ चारैतिर बस्ती विकास भइसक्यो, परिवारहरू बसिराखेको स्थिति छ। त्यसलाई कसरी त्यसलाई त बरु विस्थापित गरेर त्यहाँ कुनै अर्को कुनै सरकारले त्यही अवधारणा ल्याइदिएको भए हुन्थ्यो हैन। तर त्यही कुरालाई बार बार त्यो पैसा कहाँ कसले जारी गर्ने र त्यो पैसा कसले खाइदिने, ती सबै कुरा। जस्तै अब वीरगञ्ज चिनी कारखाना चालू गर्नु छ भने कमसेकम वीरगञ्ज उद्योग वाणिज्य संघसँग त सरकारले होमवर्क गर्नुपर्ने थियो नि। वीरगञ्ज उद्योग वाणिज्य संघले त्यो उद्योगै बुझ्दैन, त्यस्तो त छैन। सरकारले एकतर्फी रूपमा चिनी कारखाना चालू गर्ने भन्ने कुराहरू त आयो, तर कसैसँग छलफलै गरेको छैन स्टेक होल्डरहरूसँग। कसले चलाइदिने, त्यो कसरी चलाउने, त्यो सब कुराहरू। बरु चिनी कारखाना चाहिँ चलाउने सम्भावना छैन। कसरी हुन्छ चिनी कारखाना चलाउने? त्यहाँ सबै त्यो जग्गाहरू, त्यहाँ स्कुल भइसकेको छ, त्यहाँ एसटीएफ को क्वार्टर भइसकेको छ, त्यहाँ उच्च न्यायालय आइसकेको छ हैन। अब त्यो मसिनहरू सबै सडे गलेर खत्तम भइसकेको स्थिति छ। बरु त्यसलाई कबाडमा आज बेचिदियो भने, कबाडमा पहिला बेचेको भए पैसा आउँथ्यो, आज त आधी पैसा पनि आउँदैन। र यस्तै 2-4-5 वर्षपछि त्यो कबाड चाहिँ त आफै सडेर जान्छ। त्यो करोडौं रुपियाँ आउनु पर्ने ठाउँमा त्यो हामी सडाएर खत्तम पार्दैछौँ। त्यसैको छेउमा छ कृषि औजार कारखाना, त्यसको विषयमा केही बोल्दैन, बरु त्यो चालू हुन सक्थ्यो होला हैन। त्यसको मसिनहरू पनि सडेर गलेर खत्तम भइराखेको स्थिति छ। त यो यस्ता ठाउँहरूलाई या त पब्लिक प्राइभेट पार्टनरसिपमा ट्रान्सफर गरिदिनु पर्छ या प्राइभेट सेक्टरलाई सेल आउट गरिदिनु पर्छ। र तिमीहरू ल्याऊ, जस्तै चाइनाको डेभलपमेन्ट कसरी भयो त? चाइनामा ठुला ठुला कर्पोरेसनहरू थिए 80 को दशकमा, अनि त्यो चाइनिज सरकारले सबै त्यो ठुला ठुला कर्पोरेसन नुकसानमा, जुन ठुलो ठुलो लसहरूमा थियो, त्यो सबैलाई प्राइभेट सेक्टरलाई कम से कम दाममा उनीहरूले बेचिदिए, लिजिङ गरिदिए, सेल आउट गरिदिए। आज ती सबै त्यो प्राइभेट सेक्टरले लिएर आज चाइनाको पुरा मुहारै चेन्ज गरिदियो हैन। त प्राइभेट सेक्टरसँग चाहिँ सरकारले अब त्यति विश्वास गरेको छैन। सारा काम सरकारले गर्ने हो भने चाहिँ निजी क्षेत्रको लागि यो बजेटमा चाहिँ चित्त बुझ्दो छैन। यो बजेट चित्त, मैले भन्ने कुरा के छ भने बजेट चाहिँ चित्त बुझ्दो छ, त्यसमा भएका कुराहरू सबै राम्रा छन्, अनुसन्धात्मक भएन चाहिँ। तर अनुसन्धात्मक भएन के, त्यो पैसा चाहिँ कसले युज गर्छ? त्यो बजेट, त्यो यो जुन डेभलपमेन्टको लागि, यो कृषि डेभलपमेन्ट, पर्यटन डेभलपमेन्ट, विद्युतको डेभलपमेन्ट, उत्पादनमूलक उद्योगको डेभलपमेन्ट आदि इत्यादिको जुन कुरा छ, त्यो डेभलपमेन्टमा जुन खर्च हुन्छ त्यो खर्च हुने हो सरकारी निकायबाट, पोलिटिकल निकायबाट। र त्यो खर्च प्रपर हुन सकिराखेको छैन कि जहाँ हुनुपर्ने हो, त्यसमा अनुसन्धान हुनुपर्ने हो। त्यो खर्च चाहिँ आज भनौँ न, तपाईँ हामीले 10 रुपियाँ पनि खर्च गर्दाखेरि पहिला हामी चेक गर्छौँ कि त्यो 10 रुपियाँ खर्चको हामीले त्यसको बराबरको हामीले त्यो उपयोगिता पाउँछौँ कि पाउँदैनौँ हैन। जब हामी 10 रुपियाँ खर्च गर्दाखेरि त्यो उपयोगिता हेर्छौँ भने सरकारले त अब 12.5 खर्ब रुपियाँ जुन जुटाइराखेको स्थिति छ, उसले त्यो खर्च गर्दाखेरि त्यो उपयोगिता हेर्दैन। त्यो उपयोगिता त हेर्नु पर्यो नि कि वीरगञ्ज चिनी कारखाना चालू हुनेवाला छ कि छैन, हेटौडा कपडा उद्योग चालू हुन खालको छ कि छैन, त्यो उपयोगिता कहाँ हेर्यो त? त्यो कमसेकम निजी क्षेत्रले थाहा हुनुपर्ने थियो नि कि कसरी त्यो उपयोगिता छ। 1, 2, 3, 4 एउटा एजेन्डा आउनु पर्ने थियो। यो चालू गर्दाखेरि निम्न यो तरिकाले हामी चालू गर्छौँ, हामी अनुसन्धान गरिसकेका छौँ हैन। सबभन्दा ठुलो कुरा अहिले एउटा हाँस्यास्पद कुरा के आयो भने, मलाई थाहा भएन, मेरो ज्ञान कम छ कि अब मलाई थाहा नभएको हो,
सुप्रिम कोर्टले चाहिँ निजगढ एयरपोर्टलाई नाइ गरिदिएको छ बनाउन। हजुर हजुर हैन, तर अनि बजेटमा यो सरकारले हालिदिएको छ। यो मिस्टेकले भएको हो कि हैन, कि जानाजानी भएको हो कि यो के हो, जनतालाई झुक्याउनको लागि भएको हो कि पनि भन्न सकिन्छ नि। यो त सामुन्ने छ नि सबैको। अब एउटा सर्वोच्च अदालतले नाइ भनिदियो, सरकारले बजेट नै विनियोजन गरिदियो भने चाहिँ यसमा त यो सारासार त चुनावी मात्र, चुनावमा आफू पक्षमा बहुमत पार्नको निमित्त मात्र भएको हो त बुझ्न सकिन्छ नि त। अब त्यस्तै खालको मलाई लाग्छ। अब एलपीजी जस्तो कुरामा जुन कि आम साधारण पब्लिकले आज ग्यास चुल्हो जलाइरहेछ, हजुर, त्यसमा चाहिँ घटाउने भनेछ, उनीहरूले अनुदान चाहिँ हटाइदिनु भयो हैन। अब झन् महँगी बढ्यो हैन। अनुदान किन हटाउने, बरु भन्सार हटाइदिए पुगिहाल्थ्यो नि हैन। अनुदान हटाएछ, भन्सार पनि हटाइदिए पुगिहाल्थ्यो। त भन्सार लिने अब यस्ता खालका कुराहरूमा कहीँ न कहीँ त केही सरकारले गर्नुपर्ने थियो, जुन कि आम अब अनुदान हट्यो भने चाहिँ खास गरी अब गरिबको झोपडीदेखि धनीको मुहालसम्म प्रयोग हुने एलपी ग्यास खाना पकाउने, अब त्यसमा चाहिँ के कस्तो अवसर पर्ला त? महँगी हुन सक्छ, फेरि अब ग्यासको मूल्य 2000 सम्म हुन सक्छ कि? के छ भने एलपी ग्यासको अनुदान हटाउनु भन्दा पहिला हजुर इन्डेक्स चुल्होको फ्याक्ट्री लगाउनु पर्ने थियो नेपालमा। तर अनुदानमा एक घरलाई दिन्छ भनेको छ। सरकारले ढोडा कपडा र चिनी उद्योग आफै चलाउनु भन्दा पनि इन्डेक्स चुल्होको फ्याक्ट्री आफै लगाए हुन्थ्यो, या फेरि इन्डेक्स चुल्हो लगाउनेलाई अनुदान दिए हुन्थ्यो। त त्यो इन्डेक्स चुल्होको फ्याक्ट्री आइसकेपछि यो घटाउँदाखेरि त एउटा हुन्थ्यो नि कि हामीले यो हटायौँ र त्यसको सब्स्टिट्युटमा यो ल्यायौँ हैन। त्यो पनि ल्याएको छैन, अनि हटाइदिएको स्थिति छ। अब कृषिको सबै कुराहरू हामी इम्पोर्ट गर्दैछौँ अहिले, धान गेहुँदेखि लिएर मकै सबै कुराहरू जुन कि अति आवश्यकहरू छन्। किनभने हाम्रो हरेक साल हाम्रो कृषिको उपजहरू घट्दै गइराखेको स्थिति छ। अनुदान त हरेक साल दिइराखेको छ नि बजेटले कृषिमा, र उपज पनि घट्दै गइराखेको स्थिति छ। अब हामी चाहिँ इम्पोर्ट 30% देखि घटाउने कुरा गरे सरकारले, तर चाहिँ हाम्रो डोमेस्टिक उत्पादन 30% बढायो भने त 30% घटाउन सकिन्छ। नत्र 30% हामीले बढाउन सकेन, 30% घटाइदियो भने के 2 नम्बरीबाट मगाउने माल सामान त चाहियो। तपाईँ र हामी भोकै मर्ने त होइन, त सामान चाहियो। त 30% जुन सरकारले घटाउने कुरा गरेको छ त्यो 2 नम्बरीबाट आउने हो, जबकि हामीले यहाँ चाहिँ प्रोडक्सन गरेकै छैन। अहिले खाद्यको कुरा गर्छ, यो फर्टिलाइजरको हरेक बजेटले फर्टिलाइजरको कुरा गरेको छ। तर अहिले पनि खोइ त फर्टिलाइजर फ्याक्ट्री हामीले लगाइसक्यौँ। सबै बजेटले फर्टिलाइजर फ्याक्ट्री कारखाना हामीले चलाउनु पर्छ, हामी चलाउँछौँ भन्छ, र आजसम्म त्यो फर्टिलाइजर कारखानाको कहाँ लागू हुन्छ, त्यो जग्गा कहाँ छ हैन, मसिन कहाँ छ, के पनि थाहा छैन। फेरि यो बजेटमा अब त्यही कुराहरू आएका छन्। यो सब कुराहरूले के भन्छ भने, अब के भन्छ भने विदेशी लेबरलाई विस्थापित गर्छौँ भन्छ हैन। त्यो पनि सबै बजेटले भन्छ कि विदेशी लेबरहरू हामी कहाँ नआओस्, हामी विस्थापित गर्छौँ आफ्नो लेबरलाई त हामी विदेश पठाइरहेछौँ। सबै विदेशी सबै देशहरूले हामी विदेशी लेबर लिँदैनौँ भने नेपालको लेबर फेरि के गर्छ त? हामी नेपालमा केही हामी आफ्ना लेबरहरूको सिपमूलक कार्यक्रमहरू नल्याउने हैन, उनीहरूको तालिम या पोलिटेक्निकल, जस्तै वीरगञ्ज भनेको एउटा ठुलो इन्डस्ट्रियल एरिया छ, त पोलिटेक्निकल इन्स्टिट्युटहरू त सरकारले यहाँ ल्याउनु पर्ने थियो नि, जसबाट चाहिँ आम मान्छेहरूलाई हामीले ट्रेनिङ दिएर एउटा स्किल्ड लेबरमा परिणत गर्थ्यौँ। तर छैन त, भएन। त्यस्तो खालको बजेटमा कुराहरू नल्याउने, विदेशी लेबरलाई विस्थापित गर्ने त सारा के उद्योगहरूलाई बन्द गरिदिने। हामीसँग टेक्निकल लेबर छैन, विदेशी लेबर ल्याउन दिँदैनौँ, अन्त के हामी उद्योगलाई, अनि उद्योगमा चाहिँ हामी अनुदान दिने कुरा गर्छौँ, इन्डस्ट्री एसिजेड बनाउने कुरा गर्छौँ, त चल्छ कसरी सर यो उद्योगहरू? यो हाम्रो गभर्मेन्टको कुराहरूलाई खै किन हो, हाम्रो बुझ नभएको हो कि हैन? जबकि यो बजेटमा, सबै बजेटमा एउटा कुरा यथार्थ के हुन्छ भने राजस्व भोलिदेखि लागू हुन्छ, नयाँ दरहरू। अब 11 खर्ब 52 अर्ब उठेको छ नि,
अनि अब चाहिँ कमिङमा चाहिँ हाम्रो 12 खर्ब 40 अर्ब उठ्छ, करिब 1 खर्ब जति बढ्यो हैन। त यो दरहरू तुरन्तै लागू हुन्छ, यसमा कुनै शंका छैन। त हामी खालि तिर्ने मात्र, सुविधा कहाँ छ त हैन। त्यो सुविधा पनि त हुनु पर्यो नि। त अब उद्योग चलाउँदाखेरि एउटा तपाईँ लाइसेन्स लिनुहोस् र एउटा चाहिँ त्यहाँ गएर रिन्यू गराउनुहोस्, त त्यहाँ यति समस्या छ विभागहरूमा। त हाम्रो विभागको कर्मचारीहरूलाई अपग्रेड गर्नको लागि उहाँलाई पनि ट्रेनिङ दिनु पर्यो नि, कि उद्योगीहरूसँग तपाईँ कस्तो बिहेभ गर्ने, उहाँको काम चाहिँ 24 घण्टामा हुने कामलाई 24 दिनमा गर्ने कि 24 महिनामा गर्ने हैन, कि 24 मिनटमा गर्ने, त्यस्ता खालका कुराहरू त छैन। हजुर, हामी अब अन्त्यमा छौँ। समग्र यो बजेटमा तपाईँले विभिन्न एकदम विस्तारित रूपमै बताउनु भयो। अब एउटा कुरा चाहिँ जनताले पनि बुझ्न सकेनन्, महँगी बढेको छ, सरकारी कर्मचारीको तलब वृद्धि भयो, सीमित व्यक्ति हुन्छन्, तर समग्र रूपमा सबैजनाले महँगीको सामना गरिरहेका छन्। त्यसतर्फ सरकारको अलिकति पनि ध्यान गएको छैन भने आम जनताको बुझाइ छ। यहाँको कस्तो टिप्पणी छ यसमा? मैले अघि नै निवेदन गरेँ कि एलपीजी को अनुदान, मैले एउटा नमुना बताएँ नि तपाईँलाई कि एलपीजीमा अब अनुदान हटाउने हैन, एलपीजी तपाईँको बढ्ने भयो, अब 500-600 रुपियाँ जति बढ्ने भयो। अब यो बढ्ने त यो बेसिक कुरा हो। अब हाम्रो जति पनि खाने कुराहरू छन् देशमा केही पनि छैन, त्यसलाई कसरी हामीले बढी से बढी उत्पादन गर्ने, त्यसमा चाहिँ अनुसन्धान छैन भन्दाखेरि हाम्रो अब पैसा छैन, ब्याज बढाउने क्रम बढिन्छ। उनीहरूले भन्छ देशमा पैसै छैन भन्दाखेरि हाम्रो त महँगाई त एकदमै बढ्ने भयो। अब ब्याज पनि बढ्ने, इम्पोर्टहरू पनि सरकारले नगरिदिने हो भने 2 नम्बरीबाट आउने हैन, र त्यस्ता खालका कुराहरू यहाँ हामी हेरिरहेछौँ। भविष्यमा यो बजेटले यसलाई इन्डिकेट पनि गरिराखेको स्थिति छ। भन्दाखेरि खर्चहरू त हाम्रो बढ्ने गइराखेको छ स्थितिहरू। तरकारीहरू पनि देखि लिएर सारा हाम्रो खाद्य पदार्थहरू हामीले विदेशमा नै निर्भर भइराखेको स्थिति छ। त भन्दाखेरि अब एलपीजी पनि महँगो हुने भयो, पेट्रोल डिजल पनि महँगो हुने भयो हैन। त सबै कुराहरू, पेट्रोल डिजल हेर्नुहोस् न कहाँदेखि कहाँ पुग्यो, आज एकैपल्ट जम्प गर्यो हैन। अब हामीले भ्याटलाई पनि तपाईँ बहुदरमा ल्याउनुहोस् भनेको थिए, त बहुदर सरकारले भनेको पनि थियो। जुन बेला 52 सालमा भ्याट लगाउँदाखेरि सरकारले के भनेको थियो भने हामी बहुदरमा भ्याट लगाउँछौँ भविष्यमा गएर, तर त्यो भविष्य आजसम्म पनि आउन सकेको छैन। हेर्नुहोस् 13% चिनीमा पनि 13% भ्याट हैन, सबै कुराहरूमा 13%, अनि लग्जरीमा एउटा महँगो कार किन्दाखेरि 13% भ्याट। त भन्दाखेरि हामी के सोचिरहेछौँ त, आम जनताले अब कसरी आफ्नो जीविकापार्जन गर्छ? मलाई त अब त्यो अनुदानको रकमबाट चाहिँ अब ठाउँ-ठाउँमा पोलिटिकल अनुदानबाट थोरै जीविकापार्जन गर्न सक्छ आम जनताले। त यो चाहिँ बजेट सरकारले एउटा चुनावमुखी स्थितिको हामी हेरिरहेको छौँ। र जुन अब यसमा 4 काङ्ग्रेस हवाई साधन उद्योगलाई 50% छुट हैन, कृषि उत्पादन क्षेत्रलाई प्राथमिकता हैन, अब यस्ता कुराहरू छन् नि। यो कुराहरू त अब 5 महिनाभित्र त हुँदैन। यो सरकार त 5 महिनामा गइसकेपछि अब नयाँ चुनावमा सरकार आउँछ, उसले आफ्नो बजेट बनाउँछ भन्दाखेरि यस्ता कुराहरूको त कुनै औचित्य मैले देखेन। हजुर, यो सब अब बजेटले यथार्थ बजेट आएन, लोभ लाग्दो बजेट आयो। तब लोभ लाग्दो बजेटले गर्दाखेरि एक्चुअल डेभलपमेन्ट त हुँदैन हैन। यथार्थ बजेट आउँदाखेरि एक्चुअल डेभलपमेन्ट हुने थियो जस्तो मलाई लाग्छ। हुन्छ, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो र यो आर्थिक गतिविधिमा आफ्नो दृष्टिकोण राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अशोक त्रिमानी, उद्योग वाणिज्य सङ्घ प्रदेश 2 अर्थात् मध्य प्रदेशको संयोजक र सरकारले हास्यास्पद रूपमा पनि बजेट छुट्याएको उहाँले बताउनु भएको छ। एक त सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई नबनाऊ र त्यहाँबाट अन्तै विकल्प खोज भनेर निर्देशन दिइसकेका अवस्थामा सरकारले जानी हो कि अन्जानमा बजेट नै छुट्याइदिएको छ भने चाहिँ समग्र बजेट हेर्नु पर्दाखेरि सरकार अब 5 महिना अवधि छ सञ्चालनको लागि, अब चुनावमा जानको लागि चुनावमुखी बजेट ल्याएको भनेर कतिपय निजी क्षेत्रको बुझाइ पनि रहेको छ।
सरकारले एलपी ग्यासको दिनुपर्ने अनुदान चाहिँ हटाइदिएको छ। यसले गर्दाखेरि अब प्रति सिलिन्डर पनि मूल्य वृद्धि हुने समेत आकलन गरिएको छ। निजी क्षेत्रसँग पनि सहकार्य नगरेर बजेट ल्याएको पनि कतिपय निजी क्षेत्रका व्यक्तिहरू बताइरहेका छन्। विपक्षीले त हावाधारी नै भएको भनेर संज्ञा दिएका छन् भने कतिपयको लागि यो चित्त बुझाइरहेको छैन। देशमा महँगी बढेको छ तर सरकारी कर्मचारीको मात्र तलब वृद्धि भएको छ र महँगी यथावत नै रहेको छ। हप्तामा 2 दिन बिदा र तलब वृद्धि पनि भएको छ र सरकारको आलोचना पनि उत्तिकै भइराखेको छ। समग्रमा हेर्नुपर्ने हो भने सरकारले यो बजेट मात्र आफ्नो चुनावी पकड राम्रो बनाउनको निमित्त ल्याएको भने कतिपयले बुझेका छन्। यस सन्दर्भमा हामीले अरू पनि दिनमा के कस्तो छ भनेर कुरा गर्छौँ। चिनी मिलको कुरा गरिरहँदाखेरि चिनी मिल सञ्चालन नहुने पनि उहाँले ठोकुवा गर्नुभएको छ। गर्ने हो भने अन्तै चिनी मिलको एउटा नाम राखेर उद्योग सञ्चालन गर्दा पनि हुन्छ भने उहाँले सुझाव दिनुभएको छ। समय आजको लागि सकिएको छ। प्रविधि कक्षमा बस्ने साथीलाई धन्यवाद। बिदा हुन्छु। नमस्कार। गाउँ सहर